संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीय निजामती सेवा ऐनलाई प्राथमिकतामा राखेर सरकारले अघि बढाउन लागेको जानकारी दिनुभएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सरकार तथा समन्वय समितिको वार्षिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिँदै उहाँले संघीय संरचनाको सफल कार्यान्वयनका लागि सरकारले आवश्यक कानूनलाई प्राथमिकतामा राखेको भन्दै संघीय निजामती सेवा ऐन कानून मन्त्रालयमा अन्तिम चरणमा रहेको जानकारी दिनुभएको हो। उहाँले छिट्टै मन्त्री परिषदबाट उक्त विधेयकलाई संसदलाई प्रस्तुत गर्ने निर्णय हुने बताउनुभयो। कर्मचारीको व्यवस्थापन ठिक ढङ्गले हुन सक्दा छिटो छिटो कर्मचारीको सरुवादेखि अनेक समस्या देखा परेको भन्दै मन्त्री शर्माले संघीय निजामती सेवा ऐन अधिकांश समस्याहरूलाई समाधान गर्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले पूर्वाधार निर्माणमा देखिएका समस्याहरूका विषयमा मन्त्री परिषदमा गम्भीर रूपमा छलफल भएको र सार्वजनिक खरिद ऐनलाई संशोधन गरी विभिन्न समस्याहरू समाधान गर्न सरकारले तयार गरिरहेको बताउनुभयो। मन्त्री शर्माले पशुपति क्षेत्र विकास कोषलाई पारदर्शी रूपमा सञ्चालन गर्नका लागि कोषको गुरुयोजना निर्माणका लागि निर्देशन दिइसकेको र अहिले कार्ययोजना अनुसार काम भइरहेको जानकारी दिनुभयो। र निजाम संघीय निजामती सेवा ऐनको कुरा जुन छ, कर्मचारी समायोजनको प्रक्रियामा हामीले वास्तवमा संघीय निजामती विधेयकमा सम्बन्धित यो सरकारवालाहरूसँग छलफल पनि भएको छ र यो संघीय निजामती सेवा ऐनको विषय जुन मान्यज्यूले उठाउनु भएको छ यो चाहिँ सरकारको पनि अत्यन्तै प्राथमिकताको विषय हो र सरकारले अत्यन्तै प्राथमिकता राखेर यो करिब करिब अन्तिम चरणमा पुगेको छ र मान्यज्यूको विचार भन्दाखेरिमा अहिले यो कानुन मन्त्रालयमा पुगेको छ। संघीय निजामती के अरे हाम्रो यो संसदीय संघीय मामला मन्त्रालयबाट यो कानुन मन्त्रालयमा पुगेको छ र त्यो कानुन मन्त्रालयमा यो करिब करिब अन्तिम चरणमा छ र यो क्याबिनेटमा आएर यो हामी छिटोभन्दा छिटो यो संघीय निजामती सेवा ऐनलाई संसदमा प्रस्तुत गर्ने हामी तयारीमा छौँ र त्यसै गरी त्यस्तै मन्त्री शर्माले समितिले दिएका निर्देशन र सुझावहरूलाई कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसअघि बैठकमा समितिको प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्यहरूले समितिहरूले गम्भीर रूपमा छलफल गरेर सरकारले निर्देशन दिनु र सुझाव दिँदा पनि कार्यान्वयन हुन नसकेको गुनासो गरेका थिए। बैठकले पूर्व सांसद एवं नेपाली काङ्ग्रेसका नेता तेजमान तुम्बा हाम्फेको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रसभाको अर्को बैठक वैशाख 5 गते बोलाइएको छ।